नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले वैध मानेको केन्द्रीय समितिको आफूसँग बहुमत रहेको नेकपा अध्यक्ष नेपालको दावी, चुनाव चिन्ह र नेकपा नामको अन्यल हटेको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध कङ्ग्रेसद्वारा आन्दोलनका थप कार्यक्रमको घोषणा। माघ 30 गते 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने। मानव बस्ती र खेतीयोग्य जमिन मिचेर रेलमार्ग विस्तार नगर्न बाराका स्थानीयको माग। बकैया खोला किनार हुँदै बनाउन सुझाव। विश्वभर कोरोना संक्रमितको संख्या 10,03,66,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,51,000 बढी। र महिला लिग फुटबल अन्तर्गत आजको खेलमा एपीएफको जित। आर्मी 2-0 गोल अन्तरले पराजित। पुलिस र वालिङले बराबरी खेले। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपालले केपी शर्मा ओलीका लागि बयलगाडा चुनाव चिन्ह उपयुक्त हुने भन्दै व्यङ्ग्य गर्नुभएको छ। निर्वाचन आयोगले वैध मानेको केन्द्रीय समितिको बहुमत आफूसँग भएपछि चुनाव चिन्ह र नेकपा नाम कसको हुने भन्ने अन्योलता अन्त्य भएको भन्दै उहाँले अध्यक्ष ओलीलाई बयलगाडा चुनाव चिन्ह उपयुक्त हुने बताउनु भएको हो। केपी ओलीजी जाल झेल गरेर 2071 सालमा बल्ल पार्टीको अध्यक्ष बन्नुभयो। 2050 सालमा 50 सालको कति वर्ष पहिले भयो? 21 वर्ष पहिले हो। यो पार्टीको महासचिवमा आउने मान्छे माधव नेपाल हो। यो पार्टी र आन्दोलन सुरु गर्ने 31 सालमा, त्यसको 20 वर्ष पहिले। 31 साल भन्ने पहिले भन्दा कति वर्ष भयो? 46 वर्ष होइन? 46 वर्ष त धेरै मान्छे भएकै थिएन। 46 वर्ष पहिले मैले विराटनगरमा म र सिपी मैनाली तपाईँहरूकै यहाँ तेह्रथुमकै ताप्लेजुङको नेता हुनुहुन्थ्यो, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी, थाहा छ होइन? ऊ नेताहरूको यति बेला झापा आन्दोलनको नेताको रूपमा हो। केपी ओली पनि एक समय त्यहाँ रहनु भएको थियो, तर उहाँले गर्नु भएन काम नगरिसकेपछि उहाँ टिक्न सक्नु भएन। केपी ओली समूहलाई अध्यक्ष नेपालले मदन भण्डारी फाउन्डेसन र आफ्नै घरको मात्रै अध्यक्ष भएको टिप्पणी गर्नुभएको छ। पत्रकार, बुद्धिजीवी र वरिष्ठ अधिवक्तालाई ओलीले प्रयोग गरेको शब्द र गालीले आफू लज्जित भएको अध्यक्ष नेपालले बताउनु भएको छ। ताप्लेजुङ सदरमुकाम फोङलिङ नगरपालिकाको वडा नम्बर 5 मा नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध विरोध सभा गरेको छ। समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको गलत काम गरेर दुर्नाम भए पनि आफ्नो नाम चम्काउन खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओली समूहको एक मन्त्रीले निर्वाचन आयोगको निर्णय आफ्नो पक्षमा भएको भाषणमा बताएको, तर कोठाभित्र पसेर सो निर्णयको कारणले रोएको बताउनुभयो। धेरैजसो समय नेता नेपालले प्रधानमन्त्री ओलीको विरोधमा समय खर्चदै नेपालले प्रधानमन्त्री ओली, पत्रकार, वकिल, नागरिक अगुवा लगायत आलोचकहरूको अपमानमा उत्रिएको बताउनुभयो। नेकपाकै अर्का नेता जनार्दन शर्माले प्रधानमन्त्री संविधान विघटन गरेर संविधानभन्दा माथि रहेको सन्देश प्रवाह गरेकाले आन्दोलित हुन परेको बताउनुभयो। पूर्व संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अप्रजातान्त्रिक र गलत भएकाले मन्त्री पद त्यागेर आन्दोलनमा आएको बताउनुभयो। कडा सुरक्षाका बीच सत्तारूढ नेकपाले आज सप्तरी सदरमुकाम राजविराजमा शक्ति प्रदर्शन गरेको छ। संसद विघटन विरुद्ध विपक्षीले आन्दोलन तताइरहेका बेला सत्तापक्षीय पार्टीले सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलको उपस्थितिमा शक्ति प्रदर्शन गरिएको हो।
नेकपा सप्तरी ओली समूहद्वारा राजरङ्गशालामा भएको शक्ति प्रदर्शनलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले प्रचण्ड र माधव नेपालले प्रधानमन्त्री ओलीमाथि लगाएको निराधार आरोप फिर्ता लिएर निर्वाचनमा गए समस्याको समाधान हुन सक्ने बताए। वो सब ओकरा सबके निर्णय सुन ली। निर्णय में वो सब कहलखिन कि अब केपी ओली के पार्टी से निष्कासन कल जाते। केपी ओली के नाम में 2074 साल में चुनाव में हम वोट मांग ली। हम कहली अब के प्रधानमंत्री केपी ओली जी होते ही। हम कहली अब केपी ओली जी के नेतृत्व में देश आर्थिक विकास और समृद्धि के यात्रा में आगे बढ़ते, लेकिन 2 वर्ष बीतल नहीं। निर्वाचन आयोगले हालै गरेको निर्णयबाट पनि प्रथम अध्यक्ष केपी शर्मा ओली, द्वितीय अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेल रहेको पार्टी नै आधिकारिक हुने उल्लेख गरेको पनि पोखरेलले प्रश्न पार्नुभयो। आफ्ना अभिव्यक्ति मैथिलीमा राख्दै उहाँले राजविराजमा वरिष्ठ गणतन्त्रवादी नेता स्वर्गीय रामराजा प्रसाद सिंहको नाममा स्थापना हुने रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास प्रधानमन्त्री ओलीबाटै चाँडै हुने जानकारी पनि दिनुभयो। कार्यक्रममा शहरी विकास मन्त्री प्रभु शाहले प्रचण्ड पद बिना 1 मिनेट पनि बाँच्न नसक्ने स्वभावका रहेको भन्दै सत्ता र पदकै लागि पार्टी फुटाउने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। अपने कैल प्रतिवादता, अपने बनाए विधान, अपने बनाए नियम ये तोड़े। सब आदमी के था रहे कि 2 पार्टी एक बेला है, महाधिवेशन तक एक संक्रमण काल है, महाधिवेशन तक सहमति के तरफ तरीका से चले गए हैं। लेकिन प्रचंड जी जब माधव जी से मिल गए, जब बहुमत के संभावना देखलक, तो सहमति के जो रास्ता रहे वो तैयार। नेकपा सप्तरी ओली समूहका संयोजक ताराकान्त चौधरीको अध्यक्षतामा आयोजित बृहत भेलालाई कानुन मन्त्री लीलानाथ श्रेष्ठ, महिला बालबालिका मन्त्री जुली महतो, राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेल, प्रदेश 2 का इन्चार्ज सत्यनारायण मण्डल, सचिवालय सदस्य रघुवीर महासेठ, केन्द्रीय सदस्य सुखराम यादव, रन्जु ठाकुर, ज्वाला शाह लगायतले सम्बोधन गर्नुभएको थियो। K2 हिमाल आरोहणमा कीर्तिमान कायम गरेको नेपाली टोलीलाई काठमाडौँमा स्वागत गरिएको छ। माघ 3 गते निर्मल पूर्जा सहितको नेपाली टोलीले पाकिस्तानको K2 हिमाल आरोहण गरी दुर्लभ कीर्तिमान कायम गरेको थियो। निरा राणा भाटको रिपोर्ट। हिमाल आरोहणको क्षेत्रमा नेपाली टोलीले अर्को नयाँ इतिहास रचेको छ। पाकिस्तानमा माउन्ट K2 को आरोहण गरेर कीर्तिमान कायम गरेको नेपाली टोलीलाई मंगलबार काठमाडौँमा स्वागत गरिएको छ। पाकिस्तानको माउन्ट K2 हिउँदे सिजनमा आरोहण गरी कीर्तिमान कायम गरी फर्किएका नेपाली आरोहीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीमा स्वागत तथा सम्मान गरेका छन्। प्रधानमन्त्री ओलीले टोलीका सदस्यलाई बधाई ज्ञापन गरेका छन्। आरोहीबाट सबैले प्रेरणा लिन सक्ने भन्दै प्रधानमन्त्री ओलीले राज्यले हिमाल आरोहीलाई सरकारको तर्फबाट अवार्ड दिने समेत घोषणा गरे। यो एक्सपेडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपेडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी विभूषणहरू अलङ्कारहरू के राख्ने गरेका छौँ, तर यो एक्सपेडिसनकै क्षेत्रमा एक्सपेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त छैन, अहिलेसम्म छैन। त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। प्रधानमन्त्री ओलीले हिमाल आरोहण मुस्किल र कठिन हुने भन्दै आरोहण सफलतापूर्वक सम्पन्न गरेर देशको परिचय र गौरवलाई टोलीले अझ माथि उठाएको बताए। K2 जस्तो अत्यन्तै कठिन हिमाल लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन, त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनुभएको छ। म देशकै तर्फबाट, सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ, यो प्रशंसा योग्य छ। तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। एउटा म साथीहरूलाई भन्न चाहन्छु,
तपाईहरु यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईहरुले सरकारलाई जानकारी गराउने र सरकारबाट हुन सक्दो मद्दत गच्छे अनुसारको मद्दत सरकारले गर्छ त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी यो हाम्रो योजना सहितमा सरकारले कति सहयोग गर्न सक्छ, कस्तो सहयोग गर्न सक्छ भने हामी त्यसमा तयार हुन्छौँ, सरकार त्यसमा तयार हुन्छ। माउन्ट केटु आरोही टिमको नेतृत्व गरेका निर्मल पूर्जाले राज्यबाट सहयोग नपाएको गुनासो गरेका छन्। भन्यो भने बाहिर देशमा धेरै धेरै हाम्रो धनी दाजुभाइहरू पनि हुनुहुन्छ, कसैले पनि हाम्रो सपोर्ट गरेन। मेरो दाजुभाइहरू सबैले आफ्नो गोजीको पैसा झिकेर हामी लाग्यौँ। तर पहिल्यै भन्छ नि हाम्रो नेपालमा, देशले के दियो कहीँ भन्न कहिले नसोध्न, आफूले के दियो भनेर प्रश्न गर्नु भन्छ। आई थिङ्क त्यही सिद्धान्तमा हिँड्ने जबकि होइन सबै टिमको हड्डीमा एउटा चाहिँ के हुन्छ भने भित्र मनदेखि चाहिँ यो चाहिँ के हो, नेपालको लागि लिनुपर्छ, नेपालको लागि गर्नुपर्छ भनेपछि हाम्रो सबै टिम मेम्बरको एउटै एम, एउटै इच्छामा ज्यानको बाजी लाएर अझै स्टाइलमा गर्यो हामीले। न्युडियाममा विश्वको दोस्रो अग्लो माउन्ट केटु आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका नेपाली आरोहीहरू आज काठमाडौँ फर्किएका हुन्। उनीहरू पाकिस्तान र चीनको सिमानामा पर्ने संसारकै दोस्रो अग्लो 8611 मिटर अग्लो माउन्ट केटु जाडोयाममा आरोहण गर्ने विश्वकै पहिलो आरोही बन्न सफल भएका हुन्। पर्वतारोहीले यही माघ 3 गते माउन्ट केटुको आरोहण गरेका थिए। प्रतिकूल अवस्थामा समेत आरोहण रच्ने नेपाली आरोहीको सफलताले विश्वभर चर्चा पाएको छ। सगरमाथा टेलिभिजनका लागि निरा राणाभाट, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनको थप कार्यक्रम घोषणा गरेको छ। आज बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले सरकार विरुद्ध माघ 30 गते 77 वटै जिल्लामा प्रदर्शन गर्ने लगायतका आन्दोलन घोषणा गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटन विरुद्ध सडक आन्दोलन गर्ने वा नगर्ने भन्ने अन्यलमा रहेको जस्तो देखिने नेपाली कांग्रेसले तेस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। मंगलबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको हो। कांग्रेसले माघ 17 गते पार्टी निकट भातृ संस्थाहरूले 77 वटै जिल्लामा विरोध प्रदर्शन गर्ने, माघ 24 गते शुभेच्छुक संस्थाले 77 वटै जिल्लामा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। कांग्रेसले माघ 30 गते 77 वटै जिल्ला कार्य समितिले जिल्लामा प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। माघको 17 गते पार्टी निकट सबै भातृ र शुभेच्छुक संस्थाहरूले माघ 17 गते शनिबार 77 वटै जिल्लामा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्नेछन्। भातृ संस्थाहरूको कार्यक्रम पश्चात माघ 24 गते पार्टीका सबै शुभेच्छुक संस्थाहरूले 77 वटै जिल्लाहरूमा विरोध प्रदर्शन र विरोध सभाहरू संयुक्त रूपमा आयोजना गर्नेछन्। यो दुईटा कार्यक्रम पश्चात माघ 30 गते माघ 17लाई माघ 19 गते, माघ 24 गते र माघ 30 गते, 19, 24 र 30 गते नेपाली कांग्रेस पार्टीको जिल्ला कार्य समितिहरूले जिल्ला सदरमुकाममा विरोध प्रदर्शन र सभाको आयोजना गर्नेछन्। कांग्रेसले प्रतिनिधि सभा विघटनको विरुद्ध गरिने आन्दोलनका विषयमा पार्टीभित्र कुनै विवाद नभएको समेत दाबी गरेको छ। कांग्रेसको बैठकले संसद विघटनको असंवैधानिक निर्णयको विरुद्धमा नागरिकले गरेको शान्तिपूर्ण आन्दोलनमा भएको दमन र हस्तक्षेपको भर्त्सना समेत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको कदम चाहिँ असंवैधानिक छ, तर प्रदर्शन चाहिँ संवैधानिक छ। असंवैधानिक कदमको विरुद्धमा प्रदर्शन संवैधानिक रूपले गर्ने अधिकारलाई प्रयोग गरिरहँदा लाठीचार्ज गर्नु, अश्रु ग्यास प्रहार गर्नु र पानीको फोहरा प्रदर्शन प्रस्तुत गरेर पानीको फोहराले प्रहार गरेर जनताका आवाजलाई रोक्नलाई गर्ने प्रयत्नलाई नेपाली कांग्रेसको बैठकले गम्भीरतापूर्वक लिएको छ। यसमा विरोध प्रकट गरेको छ र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकले सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हिजोको प्रदर्शनमा गरिएको दमन जे हो त्यसलाई निन्दा र भत्सना आजको बैठकले गरेको छ। प्रधानमन्त्रीले पछिल्लो समय आफ्नो मर्यादासँग नसुहाउँदो गरी अभिव्यक्ति दिएको भन्दै यसलाई गम्भीरतापूर्वक लिँदै अलोकतान्त्रिक अभिव्यक्ति नदिन पनि कांग्रेसले ध्यानकर्षण गराएको छ। कांग्रेस बैठकले महिला संघ, तरुण दल, नेपाल विद्यार्थी संघ लगायतका भातृ संस्थाहरूको म्याद 6 महिना थप्ने निर्णय समेत गरेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। राणा शासन विरुद्ध सङ्घर्षमा आफ्नो प्राणको आहुति दिने शहीद धर्मभक्त माथेमाको शालिगमा फूलमाला अर्पण गरी श्रद्धाञ्जली व्यक्त गरिएको छ। शहीद सप्ताहको अवसरमा आज काठमाडौँको सिफलमा रहेको माथेमाको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य लगायतले शहीद माथेमाको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापनाको निम्ति सङ्घर्षरत माथेमा विक्रम सम्वत 1966 आश्विन 9 गते काठमाडौँको ओम्बहालमा जन्मिनु भएको थियो। जनतालाई प्रजातन्त्र दिलाउने उद्देश्यका साथ विक्रम सम्वत 1993 साल जेठमा नेपाल प्रज्ञा परिषद स्थापना गरी प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील उहाँलाई तत्कालीन श्री 3 युद्ध शमशेरको हुकुमी शासनबाट विक्रम सम्वत 1997 साल माघ 13 गते सिफलमा झुन्ड्याएर फाँसी दिएको थियो। शहीद माथेमाको सम्झना र सम्मानमा हरेक वर्ष माघ 13 गते उहाँको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्ने गरिन्छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सुरु गरेको छ। नगरपालिकाभित्र रहेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा वितरण गर्न लगत सङ्कलन सुरु गरेको हो। रामकुमार श्रेष्ठको रिपोर्ट। नवलपरासीको कावासोती नगरपालिकामा अहिले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूलाई लाल पूर्जा उपलब्ध गराउनका लागि लगत सङ्कलन कार्य तीव्र पारिएको छ। झण्डै 6000 को हाराहारीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको नवलपुर जिल्लामा पुसको दोस्रो साताबाट लगत सङ्कलन गरिएको छ। लगत सङ्कलन माघ 13 गते सकेर थप प्रक्रिया सुरु गर्ने नगरपालिकाको तयारी छ। विशेष गरेर यसले चाहिँ सुकुम्बासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी जसको एक ठाउँमा जग्गा भए पनि ऐलानी उहाँ चाहिँ प्रति जग्गा चर्चेर भोगचलन गरेर विगत 10 वर्षदेखि भोगचलन गरेर बस्नु भएको छ। उहाँहरूलाई चाहिँ त्यो जग्गाको स्वामित्व दिनको लागि नेपाल सरकारले एउटा आयोग गठन गरेको छ। त्यो आयोगसँग सम्झौता भएअनुसार हामीले चाहिँ लगत सङ्कलन, विवरण सङ्कलन, जग्गाको नापजाँच गरेर जग्गाको विवरण तयार गर्ने र नक्सासँग तयार गर्ने काम चाहिँ स्थानीय तह र भूमि सम्बन्धी आयोगको सहकार्यमा हुन्छ। नीतिगत कुराहरू भूमि सम्बन्धी आयोगले निर्णय गरिदिने र लगत सङ्कलनका कामहरू हामीले गर्ने, नगरपालिकाबाट गर्ने गरेर त्यसको चाहिँ व्यवस्थापन गरिएको छ। नवलपुरको कावासोती नगरपालिकामा 70 वर्षदेखि जमिन खनजोत गर्दै आएका तर जग्गा धनी प्रमाणपत्र लाल पूर्जा पाउन नसकेका धेरै छन्। त्यति मात्रै होइन, अव्यवस्थित बसोबास गरिरहेका भूमिहीन सुकुम्बासीहरू पनि छन्। वर्षौंदेखि जमिनमा खनजोत गर्दै आएका तर लाल पूर्जा नपाएर कुनै व्यापार व्यवसाय गर्न जग्गा धितो राखेर कर्जा लिन नपाएकाहरूलाई समेत यसले राहत मिल्नेमा जनप्रतिनिधिहरू आशावादी छन्। अब अहिलेसम्म 70 वर्षसम्म चाहिँ अब चाहिँ मान्छेहरू जसरी बसे, दुःख पाएर बसे होइन, लाल पूर्जा आफ्नो चाहिँ स्वामित्व नभएको अवस्थामा बसेकोमा अहिले अवसरको रूपमा आइरहँदा अब यो पूर्जा लिएर प्राप्त गरिसके पछाडि हामीलाई निर्दिष्ट भएअनुसार र हामीलाई जुन चाहिँ अब सबै अब निर्देशन गरे अनुसारको लगभग 10 वर्षसम्म चाहिँ यो पूर्जा बेच्न क्यारे यो भित्रको चाहिँ जग्गा बेच्न पाइँदैन। यो 5 कट्ठाभन्दा माथि चाहिँ नि ग्रामीण क्षेत्रमा पाउँछ। तर यो पूर्जा पाइसके पछाडि के हुन्छ भने अहिलेसम्म चाहिँ केही गरौँ न त भन्दा होइन, न ब्याङ्कले लोन दिने, न कसैले पत्याउने, न सङ्घ संस्थाले पत्याउने आदि इत्यादिले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ यो एउटा चाहिँ आर्थिक प्रगतितिर जानको लागि केही गरौँ, उद्यमशीलता बनाऊँ होइन, भोलि आउने सन्ततिले पनि दुःख नपाओस् भन्नको लागि चाहिँ हामीले अब यो सरकारले निर्दिष्ट गरे अनुसारले त्यसरी चाहिँ पूर्जा प्राप्त भएपछि उहाँहरूलाई चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। पटक पटक राष्ट्रिय स्तरका आयोग, जिल्ला स्तरका आयोग गठन भएर जग्गा भएका तर लाल पूर्जा नभएकालाई लाल पूर्जा दिलाउन र जग्गा नभएका सुकुम्बासीहरूलाई जग्गासहित लाल पूर्जा दिलाउन भन्दै लगत सङ्कलनको काम भए पनि परिणाम भने हात परेको थिएन। अहिले पनि कतिपय सेवाग्राहीहरू जग्गा धनी लाल पूर्जा हात पारिहाल्छ भन्नेमा ढुक्क भने छैनन्।
अहिले यो लाल पूर्जा दिने भनेर जुन विभिन्न लगत सङ्कलन गरिरहेको छ यसमा हामीमा विश्वास छैन, किनकि यसभन्दा अगाडि पनि पटक पटक हाम्रा बुवाको पालामा हजुरबाको पालामा पनि यस्ता फर्महरू भरिएका रहेछन्, भएर राखिएका छन्, त्यत्तिकै थन्किएको छ। हाम्रो पालामा पनि अहिले फर्म भरिएको छ, पाउनलाई चाहिँ त्यति खास धेरै आश गरिएको छैन। हामी जस्तै थुप्रै व्यक्तिहरूले यो फर्म भर्ने मात्रै हो, राख्ने मात्रै हो, हुँदैन भन्ने आइरहेको छ। त्यसले हामीले पनि अब माथि ग्रेनदेखि लिएर के पनि पारित भएको छैन, जिल्ला समिति बनेको छैन, त्यसले गर्दा चाहिँ हामी पाइन्छ भन्ने आशा हामीलाई लागेको छ। सुकुम्बासीलाई जग्गा दिन वर्षौंदेखि खन्जोत गर्दै आएकालाई लाल पूर्जा उपलब्ध गराउन भन्दै नगरपालिकाले काम थालेको छ। जुन कार्यले पूर्णता पाए यहाँका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले वर्षौंदेखिको आफ्नो घाउमा मलम लगाउन पाउने थिए, तर अझै पनि सुकुम्बासीको नाममा नक्कली कागज गराएर हुकुमबासीले जग्गा हडप्ने र वास्तविक सुकुम्बासीहरू फेरि पनि सुकुम्बासी नै रहने हो कि भन्ने आशंका पनि कायमै छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि मानव बस्ती र खेतीयोग्य जमिन मिचेर रेलमार्ग विस्तार नगर्न बाराका स्थानीयको माग, बकैया खोला किनार हुँदै बनाउन सुझाव। ट्राफिक व्यवस्थापन कमजोर भएको काठमाडौँका विभिन्न स्थानमा ट्राफिक स्वयंसेवक परिचालन, नेपाल स्काउटको सहकार्य। र विश्वभर कोरोना संक्रमितको संख्या 10,03,66,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,51,000 बढी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थानीयलाई जानकारी नदिई विद्युतीय रेलमार्गको सर्वे गरी पिलर गाडिएको भन्दै बाराका स्थानीयले विरोध जनाएका छन्। खेतीयोग्य जमिनमा सर्वे गरिएको भन्दै 2 सातादेखि स्थानीय आन्दोलित भएका हुन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। विद्युतीय रेलमार्ग निर्माणका लागि बारामा खेतीयोग्य जमिनमा सर्वे गरिएको भन्दै स्थानीय आन्दोलित भएका छन्। उनीहरूले खेतीयोग्य जमिनको साटो अन्य विकल्प खोज्नुपर्ने सुझाव दिएका छन्। रेलमार्ग निर्माण गरिनु सुखद भए पनि खेतीयोग्य जमिनमा खेती गरिनुपर्ने उनीहरूको धारणा छ। स्थानीयको मागलाई जनप्रतिनिधिहरूले समेत समर्थन गरेका छन्। खेतीयोग्य जमिनको साटो बकैया खोलाको किनार हुँदै रेलमार्ग बनाउनु पर्ने उनीहरूको धारणा छ। जनताकै लागि विकास निर्माणका काम गरिनुपर्ने भए पनि सामान्य किसान विस्थापित हुने गरी काम गर्न नहुने जनप्रतिनिधिहरूको भनाइ छ। साथी आयो भने 2 नम्बरले दिँदैन, 3 नम्बरले दिँदैन। त्यो किन भन्दाखेरि हामी बिचमै हामी आफू बिचमै लडाइँ हुने काम गर्नुहुँदैन। लडाइँ हुन्छ भोलि पनि समस्या आउँछ। सबैभन्दा राम्रो अहिले धेरै साथीहरूले भनिसक्नु भएको छ विगत 4 नम्बरमा हामी जानुपर्छ। सरकारी जग्गा वन मात्र एउटा वन भनेर नाम मात्रको वन छ। बाहिर एउटा हरियो देखिन्छ, भित्र काठमाडौँ पुऱ्याउने पार्छ, केही पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरूले यो पर्दैन यता घुमाउने भन्ने कुरा त उठ्यो छलफलमा। तर के हुन्छ भने प्राविधिक कुराहरूमा चाहिँ सानो मोडमा यता सार्ने कुरा चाहिँ रेलको नहरला जस्तो लाग्छ मलाई। अनि हामीलाई भित्र नगरपालिकामा चाहिँ के छ भने एउटा टोल मात्रै होइन, हामी जनप्रतिनिधि हौ। 1 नम्बरदेखि 13 नम्बर वडासम्म कुनै पनि मानवीय बस्ती नजाओस् भन्ने हाम्रो मान्यता हो। लागत कम लाग्यो भने त त्यो धेरै राम्रो, तर नेपाल सरकारको लागत अलिकति बढे पनि जनता विस्थापित हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। रौतहटको चोचा सिमरा अम्लेखगञ्ज हुँदै हेटौँडा जाने रुट बने पनि पर्सा राष्ट्रिय निकुञ्जका कारण सो रुटलाई बदल्दै निजगढतर्फ ल्याउनु परेको रेलमार्गका प्राविधिकहरूले बताएका छन्। 2 नम्बरको विकल्पको पनि अध्ययन गर्न दिनुस्। हामी ड्रोन पनि उडाउँछौँ, हाम्रा सर्वेयरहरू सर्वे पनि गर्छौँ। 4 नम्बरको हामीसँग डाटा छ, त्यसलाई रिभिजिट हामी गरिदिन्छौँ। त्यो डाटालाई चाहिँ हामीले पुनः एकचोटि चाहिँ फिजिकल हुने किसिमको एङ्गलबाट चाहिँ हुन सक्छ कि सक्दैन त्यो हेरिदिन सक्छौँ। फिल्डमा गएर 1, 2 र 4 तीनवटैको विकल्प चाहिँ हेर्न दिउँ, अध्ययन गर्न दिउँ, डाटा ल्याउन दिउँ र यो सबै डाटालाई हामीले चाहिँ जो टिम लिडर कोडियन हुनुहुन्छ उहाँलाई राख्न दिउँ। डिपिआरका लागि सर्वे गरेको सँगै स्थानीयहरूले विरोध गर्दै सर्वे कार्यलाई रोकेका छन्। खेतीयोग्य जमिनको विकल्प प्रयोग गरी स्थानीयको खेतीयोग्य जमिन पनि ननासिने र विकासको पूर्वाधार पनि तयार हुने गरी काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ ट्राफिक स्वयंसेवक परिचालन गरिएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल स्काउटको सहकार्यमा नेपाल स्काउटका 100 जना युवाहरूलाई ट्राफिक स्वयंसेवक बनाई आजदेखि परिचालन गरिएको हो। ट्राफिक व्यवस्थापनमा कमजोर तथा अस्तव्यस्त भएका ठाउँहरूमा स्वयंसेवक परिचालन गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराईले बताउनुभयो। स्वयंसेवकहरूले पैदल यात्रु तथा सवारी चालकहरूलाई ट्राफिक सम्बन्धी जनचेतना फैलाउने भएकाले ट्राफिक व्यवस्थापनमा सहजता आउने उहाँले विश्वास व्यक्त गर्नुभयो। स्वयंसेवकको उपयोगिता र सफलता हेरेर आगामी दिनमा परिचालन बढाउँदै लगिने उहाँको भनाइ छ। नेपाल स्काउटसँग सहकार्यमा ट्राफिक स्वयंसेवकहरू परिचालन गर्दैछौँ र यो ट्राफिक स्वयंसेवक चाहिँ हामीले विशेषतः त्यस्ता ठाउँमा जहाँ चाहिँ समस्याहरू छन्, ट्राफिक व्यवस्थापन सम्बन्धीका समस्याहरू छन्, त्यस्ता ठाउँहरूमा हामीले परिचालन गरेँ। नेपाल स्काउटका आयुक्त लोकबहादुर भण्डारीले स्वयंसेवकहरूले नागरिकलाई सही तरिकाले सही ठाउँबाट बाटो काट्न सिकाउने बताउनुभयो। ट्राफिकले प्रवाह गर्ने जनचेतनामूलक सन्देश प्रवाहमा स्काउटले सहकार्य गरेको पनि उहाँले बताउनुभयो। हामीले सही ठाउँबाट बाटो काट्नुपर्छ, सही ढङ्गले आफूले बाटो काट्नुपर्छ, बाटो काट्दाखेरि हामीले ट्राफिक बत्तीलाई ख्याल गर्नुपर्छ लगायतका ट्राफिकसँग रहेका र ट्राफिकले प्रवाह गर्नुपर्ने जति पनि एवारनेस प्रोग्रामहरू छ त्यसमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जुनसुकै सहकार्य पनि गर्न हामी जहिले पनि तयार छौँ भन्ने कुरा उहाँहरूसँगको बिचमा हामीले धेरै अगाडिदेखि भन्दै आएको र आज हामी तपाईँहरू मार्फत हाम्रो रोबर रेन्जरहरू मार्फत र हाम्रो लिडरहरू मार्फत हामी यो कुरालाई हामी फेरि पनि सहकार्य मार्फतबाट हामी त्यो कुरा प्रमाणित गर्न चाहन्छौँ। सडक दुर्घटना तथा विपदबाट बच्न तथा कुनै पनि सङ्कटबाट बचाउन नागरिकलाई जनचेतना अभिवृद्धि गर्न नेपाल स्काउटले सधैँ सहकार्य गर्ने उहाँको भनाइ छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 6 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 2017 पुगेको छ। पछिल्लो 24 घण्टामा 303 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितहरूको कुल संख्या 2,70,092 पुगेको छ। त्यस्तै देशैभरि सक्रिय संक्रमितको संख्या 3,252 पुगेको छ। पछिल्लो 24 घण्टामा 285 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,64,823 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,574 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 20,52,687 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 3,252 जना आइसोलेसनमा रहेका छन् भने 122 जना क्वारेन्टिनमा छन्। बाराको निजगढ नगरपालिकाको वडा नम्बर 1, 2 र 3 को भरतगञ्ज सिङ्गौल स्तरोन्नतिको कामले तीव्रता पाएको छ। लामो समयदेखि अवरुद्ध सडक स्तरोन्नतिको कामले तीव्रता पाएपछि स्थानीय खुसी भएका छन्। सडक कालोपत्रे भएसँगै हिउँदमा धुलो र वर्षायाममा हिलोको समस्याबाट मुक्त हुने स्थानीयको विश्वास छ। सडक स्तरोन्नति भएसँगै महेन्द्र राजमार्गसँग जोडिएका मुख्य बजारहरूमा आवागमन सहज हुनेछ। फापरबारीसँग कनेक्टिभिटी हुन्छ र फापरबारी भनेको पहाडको एउटा आर्थिक केन्द्र हो। त्यहाँ सिन्धुली, काभ्रेपलाञ्चोक, ललितपुर, मकवानपुर लगायतका जिल्लाहरूको मान्छेको चाहिँ जमघट हुने, आवतजावत हुने, किनमेल गर्ने ठाउँ भएको हुनाले त्यो बजारको डाइरेक्ट चाहिँ सम्पर्क निजगढसँग हुने हुँदा यो बाटोले समग्र निजगढको आर्थिक उन्नतिमा एउटा महत्त्वपूर्ण योगदान दिन्छ भन्नेमा म पूर्ण विश्वास छु। स्थानीय जनप्रतिनिधिहरूले सडकको स्तरोन्नतिका लागि आफूहरूको पहल सार्थक भएको प्रतिक्रिया दिएका छन्। निजगढ, भरतगञ्ज, सिङ्गौल र फापरबारी जोड्ने जुन सडक सङ्घीय सरकार मार्फतबाट जुन विनियोजन भएको बजेट अन्तर्गत अहिले करिब हाम्रो चाहिँ फिस बन्ने कार्यहरू अगाडि बढेको छ र यसको लागि नेपाल सरकार लगायत यसमा चाहिँ सहकार्य गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। सडक स्तरोन्नतिबाट बारा, रौतहट, मकवानपुर, ललितपुरका गरी 40,000 भन्दा बढी स्थानीय लाभान्वित हुने
अनुमान गरिएको छ। रोल्पामा दलित समुदायहरूको शिल्पकलाको संरक्षण गर्न देशकै नमुना राष्ट्रिय दलित सङ्ग्रहालय बन्ने भएपछि स्थानीय दलितहरू हर्षित भएका छन्। सङ्ग्रहालयले दलितहरूको सिप तथा क्षमतालाई प्रवर्धन गर्ने अपेक्षा पनि गरिएको छ। भरत नेपालीको रिपोर्ट। दलित समुदायको लोप हुन थालेका सिप तथा कलालाई बन्न लागेको राष्ट्रिय दलित सङ्ग्रहालयले संरक्षण मात्र होइन प्रवर्धन समेत गर्ने उद्देश्य राखिएको छ। सङ्ग्रहालयमा विगतमा दलित समुदायले गुजारा चलाउन प्रयोग गरेका विभिन्न औजार तथा सामग्रीहरूको संरक्षण गरिनेछ। सम्पूर्ण दलित समुदायले आफ्नो पहिचान पनि किन गुमाऊ। हामी एउटा राष्ट्रमा अरू केही गर्न नसके पनि दलितको चाहिँ एउटा पहिचान बनाऊ। पहिचान भन्नाले मेरो चिनारी के एउटा दलितको चिनारी बनाऊ भन्ने हिसाबले गर्दाखेरि हामी जिल्लाका दलित अगुवाहरूसँग कुरा गरियो। सबैसित कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय दलित सङ्ग्रहालय रोल्पा नगरपालिका वडा नम्बर 6 कोट गाउँमा निर्माण हुन लागेको सङ्ग्रहालय भवनको पूर्वाधार विकास कोषको 12 लाख रुपैयाँबाट डिपिआर तयार गरी काम समेत अघि बढाइएको छ। दलित समुदायका लोप हुन लागेका औजारहरूलाई केन्द्रीकृत गर्दा पर्यटक आकर्षित भई जिल्लाको आर्थिक गतिविधि पनि चलायमान हुने ठानिएको छ। दलितहरूको पहिचानलाई जोगाई दलितहरूको आय आर्जनमा वृद्धि गर्न यहाँ होमस्टे पनि निर्माणको तयारी गरिएको छ। सबैभन्दा पहिले चाहिँ सिप र कलाको धनी एउटा इन्जिनियर हो है। यो समुदायले यो इन्जिनियरको काम गर्दा गर्दै पनि राज्यले आफ्नो चाहिँ जो दमिटमा राख्यो, जो उत्पादनमा राख्यो, यसको चाहिँ तमाम प्रकारका चाहिँ उत्पादनका चाहिँ स्वरूपहरू यो सङ्ग्रहालयमा राख्न कमसेकम मान्छेले अब त डिबेट गर्दैन, छुवाछुत गर्दैन, यस्तो खालको चाहिँ अवहेलना गर्दैन। त्यसले गर्दाखेरि हिजो यो समुदाय चाहिँ यसरी चाहिँ आफ्नो जीविका चलाउँदै चाहिँ आएको समुदाय रहेछ। यो समुदायको सबैभन्दा पहिलो चाहिँ शिल्पकार त्यो खालको चाहिँ इन्जिनियर काम गरेको समुदायको त्यो खालको चाहिँ एउटा ऐतिहासिकता बोध गर्दै यो सङ्ग्रहालय बनाउने। पश्चिम रोल्पाको कोट गाउँको कालेथोक डाँडामा रहेको करिब 20 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको सङ्ग्रहालय भवन निर्माणका लागि स्थानीय दलितहरूले समेत जग्गादान गरेका छन्। रोल्पाको जनसङ्ख्याको करिब 30% दलित समुदायकै बसोबासो रहे पनि जनयुद्धको उद्गम स्थल रोल्पामा राजनीतिक चेतपछि छुवाछुतको खास समस्या देखिएको छैन। यद्यपि देशका अन्य भागमा भने अझै पनि भइरहेका जातीय विभेदलाई रोल्पाले दिने सन्देशले सोचाइमै परिवर्तन ल्याउने पनि मद्दत मिल्ने आशा गरिएको छ। सङ्ग्रहालय कसको बन्छ भन्दा राजा महाराजाहरूको बन्छ। सङ्ग्रहालय कसको बन्छ भन्नाले ठुलो भनिएका मान्छेहरूको बन्छ। सङ्ग्रहालय भनेको बन्ने कसको बन्छ भन्दा अलिकति पहुँचवाला, शासनमा पहुँच भएका मान्छेहरूको बन्छ, या ठुलो समुदाय जसले आफै पनि आर्थिक रूपले अलिकति जो गरेर बनाउन सक्छ, त्यस्ता मान्छेहरूको बन्छ भनेर हामीले बुझ्ने गर्थ्यौँ, मान्छे समाजले बुझ्थ्यो। तर पहिलो पटक राष्ट्रिय स्तरमै दलित सङ्ग्रहालय भन्दा मान्छेले सोचेको पनि थिएन र त्यो बन्ने भयो भन्दा एउटा सुरुवात जग्गा छ भने सुरुवात गरौँ भन्ने भएर हामी सबैले सल्लाह गरेर त्यो विकास कोषबाट, पूर्वाधार विकास कोषबाट अथवा सांसद कोषबाट 12 लाख रुपियाँ होइन 12 लाख रुपियाँले राखेर यो सुरुवात गरेका छौँ। के गरी यही क्षेत्रमा बसोबास गर्ने पुर्खौँदेखि यहाँ बिताउनु भएकाहरूको इतिहास यसमा देखियोस्, सिप यसमा देखियोस्, कला यसमा देखियोस्, बाजागाजा गरगहना अरू चाहिँ लुगाफाटो जे गर्नुभएको छ, छाला जुत्ताका या अरू कुनै छालाका सामानका जे चाहिँ पुर्खाले आर्जन गरेको ज्ञान छ, सिप छ, त्यो यसमा देखियोस् र अरूलाई त्यो ज्ञान हस्तान्तरण हुने एउटा प्रेरणा पनि यसमा होस्। सङ्ग्रहालय निर्माणपछि कोट गाउँमा पुर्खाहरूले निर्माण गरेका नेपालकै सबैभन्दा ठुला सौरा भौरा भने 2वटा दमाहामध्ये एउटा यही रहेकोले त्यसलाई सङ्ग्रहालयमा राखिनेछ। यसले दलित समुदायले बिर्सन लागेको आफ्नै इतिहासलाई जीवन्त बनाउनेछ। अर्कातर्फ कला संस्कृति संरक्षणमा राज्यले गरेको लगानीले दलित समुदायको अभिमान बढाउन पनि मद्दत मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमितको संख्या 10,03,66,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,51,000 भन्दा बढी।
र महिला लीग फुटबल अन्तर्गत आजको खेलमा एपीएफको जित, आर्मी 2-0 गोल अन्तरले पराजित। पुलिस र वालिङले बराबरी खेले। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमितको संख्या 10,03,66,000 नाघेको छ। हालसम्म कोरोना संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 21,51,800 भन्दा बढी छ। पछिल्लो अपडेट अनुसार हालसम्म 7,24,19,000 भन्दा धेरै संक्रमित निको भएका छन्। विश्वमा हालसम्म सक्रिय संक्रमितको संख्या 2,57,93,000 बढी छ, जसमध्ये 1,10,000 बढीको स्वास्थ्य अवस्था गम्भीर छ। भारतमा आज 72औं गणतन्त्र दिवस मनाइएको छ। ब्रिटिश शासनबाट मुक्त भएको भारतले संविधान सभा मार्फत गणतान्त्रिक संविधान जारी गरेको उपलक्ष्यमा 26 जनवरीमा राष्ट्रिय दिवस मनाउँदै आएको छ। यस अवसरमा आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेशनल बार मेमोरियल पुगी शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। दिवसका अवसरमा दिल्लीको राजपथमा सैन्य परेडका साथै भारतले सैन्य सामग्रीहरूको पनि प्रदर्शन गरेको थियो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार चुहावट रोक्न निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आज भन्सार विभागले काठमाडौँमा गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले चुहावट न्यूनीकरणका लागि निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै निजी क्षेत्रका जायज समस्यालाई भन्सार प्रशासनले समाधान गर्न सहयोग गर्नुपर्ने पनि बताउनुभयो। निजी क्षेत्र र भन्सार एक सिक्काका दुई पाटा भएको उल्लेख गर्दै दुई मध्ये एक नहुँदा भन्सार प्रणाली नै नरहने बताउनुभयो। एउटाको अभावमा अर्काको अस्तित्वको कल्पना गर्न सकिन्न, त्यसर्थ यी दुईका बीचमा अविच्छिन्न रूपमा जीवन्त र घनिष्ठ सम्बन्ध हुनुपर्दछ। तर सँगसँगै के पनि हो भनेदेखि एउटा पाटो हेर्दा अर्को पाटो देखिँदैन। सिक्काको दुईटा पाटोको विशेषता के हुन्छ भने तपाईले जब सिक्काको एउटा पाटो हेर्नुहुन्छ अर्को पाटो तपाईँ देख्न सक्नुहुन्न एकसाथ। त्यसर्थमा हामीले त्यो सिक्काको दुवै पाटो देख्नका लागि बेला बेलामा सिक्का पल्टाइरहनुपर्छ। अर्थात् बेला बेलामा हामीले निजी क्षेत्रका समस्याहरू के हुन्, निजी क्षेत्रले भोगेका समस्याहरू के हुन्, त्यसप्रति पनि छलफल गर्नुपर्दछ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गुल्छाले कुनै पनि वस्तुको भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान हुनुपर्ने माग गर्नुभयो। त्यस्तै तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा दुई तहको फरक हुने व्यवस्था गर्न समेत माग गर्नुभयो। गर्दाखेरि 31 दिन लाग्ने अहिलेसम्म देखाएको छ भने चाहिँ यसमा सुधारका धेरै कुराहरू देखिएको छ र हामी सुधार गर्नुपर्ने यो फिगरले नै हामीलाई देखाएको छ। यस्तै गरेर आयात खर्च 1540 र निर्यात खर्च $1320 प्रति टन रहेको छ। यो अध्ययनले आयातको लागि 28 र निर्यातको लागि 20 वटा विभिन्न कागजातहरू पनि पेश गर्नुपर्ने देखाएको छ। भन्सारमा मात्रै सामान पास गर्न 11 घण्टा लाग्ने र सन् 2020 को डुइङ बिजनेस रिपोर्टले पनि देखाएको। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले विश्व व्यापार संगठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताउनुभयो। त्यस्तै कारोबार मूल्यमा नै भन्सार पास गर्ने व्यवस्था मिलाउन माग गर्नुभयो। जुन 6वटा डब्ल्युटिओको आधारहरू तरिका छ त्यसमध्ये एउटा कारोबार मूल्य, त्यो कारोबार अनुसारको अर्को 5वटा त फेरि कुरै मिल्दैन। हाम्रो हाकिम साहबहरू सबैलाई थाहा होला है। त्यसकारणले यो कारोबार मूल्य चाहिँ यो अति आवश्यकता भयो। त्यसकारण एलसीबाट ल्याएको चिज त त्यो सुरुवात गरौँ त्यो मूल्यलाई। यो ट्रान्जेक्सन भ्यालु के हो भनेर एकचोटि सबै हामी व्यवसायले पनि यहाँ हाम्रो हाकिम साहबहरूले पनि यो हाम्रो डिजी र त्यहाँ भएका विभाग मात्र होइन सबैले एकचोटि हेर्नु पर्यो। त्यस कारण कारोबार मूल्य नभएसम्म हाम्रो चाहिँ नि यो तपाईँले परिवर्तन गर्नै सक्दैन यो मूल्य भने यो चाहिँ तपाईँले एकदम आधारभूत लाएर एकचोटि हेर्नु भनेर हेरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। भन्सार प्रशासनले व्यवसायीहरूलाई विश्वास गर्न नसक्दा वस्तुको मूल्याङ्कन र वर्गीकरणमा समस्या हुने गरेको अध्यक्ष श्रेष्ठको भनाइ छ। त्यस्तै भ्याटको दर, आयकरको दर लगायतका करका दरहरू घटाउन समेत माग गर्नुभयो।
अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एपीएफले तेस्रो खेलमा स्पष्ट जित निकाल्दा अर्को विभागीय टोली नेपाल पुलिस क्लब स्याङ्जाको वालिङ नगरपालिकासँग बराबरीमा रोकिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालयमा भएको खेलमा एपीएफले लगातार 3 खेलमा स्पष्ट जित निकालेको हो। त्यस्तै अर्को खेलमा पुलिसले मफसलको वालिङसँग 1-1 गोलको बराबरी खेलेको छ। एपीएफले तेस्रो खेलमा जित निकाल्दा पहिलो हाफमा गरेको गोल निर्णायक बनेको हो। एपीएफका लागि अञ्जली योन्जन र सरु लिम्बुले पहिलो हाफमा गोल गरेका थिए। अञ्जलीले 27औं मिनेटमा पहिलो गोल गर्दा इन्जुरी समयमा सरु लिम्बुले गोल गर्दै टोलीको अग्रता 2-0 मा पुर्याएकी थिइन्। यो जितसँगै एपीएफको 3 खेलबाट 9 अङ्क भएको छ। पराजित आरबीको 4 अङ्क भएको छ। लिग अन्तर्गत आजै सम्पन्न पहिलो खेलमा 7 बाटो स्थित एन्फा कम्प्लेक्सको मुख्यालयमा वालिङले लिएको सुरुवाती अग्रतालाई पुलिसले दोस्रो हाफमा बराबरी गर्दै अङ्क बाँडेको हो। वालिङका लागि विदेशी खेलाडी मिथो इल्डाइरोथले खेलको 53औं मिनेटमा गोल गरेकी थिइन्। पहिलो हाफ गोल रहित बराबरी खेलेका टोलीले दोस्रो हाफमा आक्रामक खेल खेलेका थिए। पछि परेको विभागीय टोलीका लागि रेखा पौडेलले 65औं मिनेटमा गोल गर्दै खेल बराबरीको अवस्थामा ल्याएकी थिइन्। त्यसपछि दुवै टोलीले स्पष्ट जितका लागि प्रतिस्पर्धा गरे पनि पाएका राम्रा अवसर सदुपयोग गर्न नसक्दा दुवै टोलीले अङ्क बाँडेका हुन्। 3 खेलबाट पुलिसको 5 अङ्क भएको छ भने वालिङको 2 अङ्क मात्र रहेको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आयोजना गर्ने एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन 8 गते हुने भएको छ। एनएनआइपिएले आज पत्रकार सम्मेलन गरेर मध्यपुर ठिमी नगरपालिकामा अवार्ड कार्यक्रम आयोजना गर्ने जनाएको हो। एएनआइपिएका अध्यक्ष दीपक श्रेष्ठले अवार्ड वितरण कार्यक्रम मध्यपुर ठिमी नगरपालिकामा हुन लागेको बताउनुभयो। अवार्डलाई विभिन्न स्थानमा लगेर एउटा लोकालिटी झल्किने हिसाबले र त्यहाँको स्थानीयसँग चाहिँ प्रत्यक्ष रूपमा देशको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पदक प्राप्त गरेका खेलाडीहरू चाहिँ त्यहाँ भिज्न सकोस् र तिनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले चाहिँ अवलोकन गर्न सकोस्, हेर्न सकोस्। कोही खेलाडीहरूलाई कोही स्थानीय व्यक्तिहरूलाई चाहिँ मन परेका खेलाडी या प्रेरणादायी भएका खेलाडीहरू त्यो स्थानमा पुग्यो भने उसको हौसला अझ मजबुत हुन्छ, ऊ पनि खेल क्षेत्रमा लाग्छ भन्ने नै हाम्रो मेन उद्देश्य हो। र त्यहाँका जुन खालको एउटा सम्पदाहरू छन्, प्रकृति होइन, एउटा संस्कृति सम्पदाहरू छन्, ती कुराहरू पनि नेपालमा रहेका विभिन्न भागमा रहेका खेलाडीहरूले त्यो बुझेर जाउन् भन्ने पनि हाम्रो उद्देश्य हो। सङ्घले यसपटक अवार्डमा राइजिङ प्लेयर अफ द इयर अवार्ड विधा पनि थप गरिएको बताएको छ। यस विधालाई स्काई ब्रान्डले प्रायोजन गर्ने पत्रकार सम्मेलनमा जानकारी दियो। जनही 50,000 रुपैयाँ पुरस्कार राशिको विधाबाट 1 महिला र पुरुष खेलाडी सम्मानित हुने बताइएको छ। गत वर्ष खेलाडीले गरेको प्रदर्शनका आधारमा सम्बन्धित सङ्घले गरेको सिफारिसका आधारमा विभिन्न खेलका खेलाडीलाई एएनआइपिए वर्षको उत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित गरिदिएको छ। यसअघि सङ्घले भक्तपुर, टोखा, पाटन, बसन्तपुरमा स्थानीय निकायको सहयोगमा अवार्डको आयोजना गरिसकेको छ। सम्मानित खेलाडीले जनही 10,000 रुपैयाँ प्राप्त गर्दै आएका छन् भने सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई जनही 1 लाख रुपैयाँ सहित सङ्घले सम्मान गर्दै आएको छ। अवार्डमा 13 दक्षिण एसियाली खेलको सागमा समावेश भएका खेलाडीलाई समावेश गरिएको आयोजक खेलाडी सङ्घले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगले वैध मानेको केन्द्रीय समितिको आफूसँग बहुमत रहेको नेकपा अध्यक्ष नेपालको दावी। चुनाव चिन्ह र नेकपा नामको अन्यल हटेको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसद्वारा आन्दोलनका थप कार्यक्रमको घोषणा। माघ 30 गते 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने। मानव बस्ती र खेतीयोग्य जमिन मिचेर रेलमार्ग विस्तार नगर्न बाराका स्थानीयको माग। बकैया खोला किनार हुँदै बनाउन सुझाव। विश्वभर कोरोना संक्रमितको संख्या 10,03,66,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,51,000 बढी। र महिला लिग फुटबल अन्तर्गत आजको खेलमा एपीएफको जित। आर्मी 2-0 गोल अन्तरले पराजित। पुलिस र वालिङले बराबरी खेले।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।